शम्भो मनांसि जानतां देवा भागं यथा पूर्वे संजनाना उपासते। नमस्ते दर्शकवृन्द, न्यूज नेपाल टेलिभिजनका माध्यमबाट यो प्रातकालीन सत्रमा श्रीमद् भगवत गीताको सत्सङ्गमा उपस्थित हुनुभएका सम्पूर्ण श्रोताहरूमा दर्शकहरूमा हार्दिक नमस्कार। श्रीमद् भगवत गीताको 5औं अध्यायको 8 र 9 श्लोकका छन्। नैव किञ्चित् करोमीति युक्तो मन्येत तत्त्ववित्। नैव किञ्चित् करोमीति युक्तो मन्येत तत्त्ववित्। पश्यन् शृणन् स्पृशन् जघ्नन् स्नन् स्नन् गच्छन् स्वपन् श्वसन् प्रलपन् विसृजन् गृह्णन् नुशिनन् निषिदन्नपि इन्द्रियाणीन्द्रियार्थेषु वर्तन्त इति धारयन्। परम तत्त्वको साक्षात्कार गरेको मानिसले हेर्दा, सुन्दा, छुँदा, खानपान गर्दा, सुत्दा, श्वास प्रश्वास सास लिँदा छोड्दा, कुराकानी गर्दा, मलमूत्र विसर्जित गर्दा, कुनै वस्तु स्वीकार गर्दा, आँखा खुला गरेर हेर्दा वा बन्द गरेर सोचिरहँदा समेत मैले केही गरिरहेको छैन र मेरा इन्द्रियहरूले आफ्नो प्राकृतिक कार्य गरिरहेका छन् भन्ने कुराको चिन्तन गर्छ। सो यो चाहिँ बहुत महत्त्वपूर्ण कुरा हो। अहिलेसम्म हामीले सन्यास र कर्मयोगको सहकार्य कसरी हुन सक्छ त भन्ने बारे यहाँहरू समक्ष मैले निवेदन गर्दै थिएँ। जब व्यक्ति परम तत्त्वसँग जोडिन्छ, जब आफूलाई त्यस परम पिता परमेश्वर, परम ब्रह्म, श्री कृष्ण, श्री शिव पार्वतीसँग जोडिन्छ, जोडिसकेपछि उसका सम्पूर्ण क्रियाकलापहरू आफ्ना लागि हुँदैन। इन्द्रियको क्रियाकलापहरूबाट ऊ प्रभावित हुँदैन। प्रभावित हुँदैन भन्नको अर्थ के हो भने विवेकीय दृष्टिकोणले हेर्दाखेरिमा तपाईँ आफै विचार गर्नुहोस् न। अहिले मुख चलाउँछौँ हामी, आँखा झिम्क्याउँछौँ, नाकबाट श्वास प्रश्वास लिन्छौँ, कुनै चिज ग्रहण गर्छौँ, कुनै चिज दिन्छौँ, कसैसँग रिसाउँछौँ। एवं रीतिले इन्द्रियहरूले गर्ने कामहरू घटित भइरहेका हुन्छन्। हात गोडा चल्छन् र उनीहरूले गर्ने काम गरिरहेका छन्। यद्यपि जब व्यक्ति परम ब्रह्म पदमा आसीन हुन्छ अथवा भगवत भक्तिमा लीन हुन्छ, पूर्णतया आफूलाई अब्जर्भ गर्छ, हुन्छ के त भन्दाखेरिमा जीवनमा एउटा परिवर्तन हुन्छ। त्यो परिवर्तन के हो भन्दाखेरिमा उसले खान्छ। किनभने खानु भनेको शरीरको प्राकृतिक अस्तित्वको लागि आवश्यक छ। पिउँछ किनभने प्यास भौतिक शरीरको प्राकृतिक आवश्यकता हो। त्यस्तै उसले श्रवण गर्छ किनभने श्रवण इन्द्रियहरू सक्षम छन् र जब कुनै शब्द घटित हुन्छ वातावरणमा, त्यो शब्दलाई कानले सुन्छ, त्यसलाई हामी रोक्न सक्दैनौँ। त्यस्तै प्रकारले जिब्राले स्वाद थाहा पाउँछ, छालाले चिसो तातो थाहा पाउँछ। यिनी सम्पूर्ण घटनाहरू हामीले चाहे पनि नचाहे पनि इन्द्रियहरूले अटोमेटिकली स्वचालित रूपमा स्वीकार गरिरहेको हुन्छ। धेरै क्रियाकलापहरू भोलिन्टियर हुन्छन्, धेरै क्रियाकलापहरू नन भोलिन्टियर हुन्छन्, स्वैच्छिक हुन्छन् अथवा प्राकृतिक रूपले शरीरका इन्द्रियहरूले स्वतः सुन्छ नै। शरीर बढ्दै जान्छ,
बच्चा जवान बन्छ, जवानबाट प्रौढ बन्छ, प्रौढबाट चाहिँ वृद्धावस्था हुन्छ, मृत्यु हुन्छ। तर यो सन्दर्भमा यो परम्परामा तपाईले हेर्नुभयो भनेदेखि के देख्छौँ हामीले भनेदेखि इन्द्रियहरूले आफ्ना कामहरू बन्द गर्दैन। इन्द्रियहरूका कामहरू स्वाभाविक रूपले चलिरहेका हुन्छन्। शरीरमा भोक प्यास लागिरहेको हुन्छ, दिशा पिसाब शरीरले स्वतःमेव आवश्यक परेको बेलामा छोड्छ, ग्रहण गर्छ। एवं रीतले शरीर बढ्दै जाँदाखेरिमा शरीरका हार्मोनहरूले यौन तृष्णाहरू जगाउँछन्। यी प्राकृतिक शरीरका कुराहरू हुन्। तर विवेकले जब हामी कर्म सन्यासको कुरा गर्छौं त्यसमा चाहिँ विवेकले इन्द्रियहरूको क्रियाकलापलाई निरीक्षण गर्छ र त्यो इन्द्रियका क्रियाकलापहरूलाई शास्त्रीय निर्देशन अनुसार छ कि छैन भन्ने सुनिश्चित गर्छ। र व्यक्तिले यद्यपि प्राकृतिक कर्म गरिरहेको हुन्छ तथापि हाम्रा कर्महरू स्वतःमेव ईश्वरमा समर्पित हुन्छन्। हामीले त्यो कर्मसँग व्यक्तिगत रूपमा कुनै प्रकारको एट्याचमेन्ट पनि हुँदैन, डिट्याचमेन्ट पनि हुँदैन। त्यसलाई स्वाभाविक रूपमा हामी घटित भइरहेका हुन्छौँ। ब्रह्मण्याधाय कर्माणि ब्रह्मण्याधाय कर्माणि संगं त्यक्त्वा करोति यः लिप्यते न स पापेन पद्मपत्रमिवाम्बसा। जसले सम्पूर्ण कर्मको फल ब्रह्मलाई अर्पण गरेर आसक्ति रहित भएर काम गर्दछ, पानीले कमलको पातलाई भिजाउन नसके चाहिँ उसका सम्पूर्ण पापहरूले उसलाई छुन सक्दैनन्। कायेन मनसा वाचा कायेन मनसा बुद्ध्या केवलैरिन्द्रियैरपि योगिनः कर्म कुर्वन्ति संगम त्यक्त्वात्मशुद्धये। योगीजनहरूले सबै प्रकारका कमसल संगतहरू छोडेर मन, बुद्धि तथा इन्द्रियहरूले मात्र आत्मशुद्धिको लागि कर्म गर्छन्। युक्तः कर्मफलं त्यक्त्वा शान्तिमाप्नोति नैष्ठिकीम् अयुक्तः कामकारेण फले सक्तो निबद्धते। ममा श्रद्धा भएको मानिसले कर्मफलको अभिलाषा त्यागेर शान्ति पद प्राप्त गर्छ भने ममा निष्ठा नभएको व्यक्तिले पनि कर्मफलको लोभमा परेर बन्धनमा पर्छ। बस भगवानको भक्ति र संसारको भक्ति केलाई रोज्ने हो भन्ने कुराको निर्णय चाहिँ विवेकले गर्नुपर्छ। भगवानको भक्तिको अर्थ हो संसारप्रति हाम्रो राग मोह कम हुन्छ। संसार प्रतिको भक्तिको अर्थ हो संसारप्रति अत्याधिक राग राख्नु, अत्याधिक संसारसँग प्रेम गर्नुको अर्थ हो आफ्नो विवेकलाई भौतिकवादसँग चाहिँ बढी गाँस्नु। फल त के हुन्छ? जब हामी आफ्नो विवेकलाई ईश्वरसँग गाँस्छौँ, परमपिता परमेश्वर अनन्त कोटि ब्रह्माण्ड नायक भगवान श्री राधा कृष्णका चरण कमलमा आफ्नो भक्ति गर्छौँ, आफ्ना कर्महरूलाई, आफ्नो भक्तिलाई, आफ्नो ज्ञानलाई समर्पित गर्छौँ, त्यो वैश्विक भन्दछ। चराचरमा हामी हुन्छौँ, हाम्रो भक्ति हुन्छ र त्यो परमपिता परमेश्वर सँगको हाम्रो निकटताले हाम्रो शक्ति
वैश्विक बन्न पुग्छ। तर जब हामी आफ्नो विवेकलाई संसारमा केन्द्रित गर्छौँ, यो संसार नै सबै थोक हो भनेर मान्छौँ, हुन्छ के त भन्दाखेरिमा हामी स्थानीय बन्छौँ, हाम्रो सोच छोटो हुन्छ, हामी ब्रह्माण्डीय बन्नको सट्टा हामी चाहिँ छोटो क्षुद्र अहङ्कारमा रम्न थाल्छौँ। भगवानमा श्रद्धा गर्नुको अर्थ के हो भन्दाखेरिमा आफूलाई वैश्विक रूपमा स्थापित गर्नु। संसारसँग श्रद्धा गर्नु, संसारसँग जोडिनुको अर्थ के हो भनेदेखि आफूलाई पार्ट एन्ड पार्टका प्रति समर्पित गर्नु। फलत वैश्विक भगवानसँग जोडिएका व्यक्तिहरूलाई मृत्यु एउटा घटना हुन्छ र सच्चिदानन्दमय उसको लक्ष्य हुन्छ। संसारसँग जोडिँदाखेरिमा ऊ स्थानिक हुन्छ, सानो हुन्छ र सच्चिदानन्दमय अर्थात् आनन्द, सुख, अनन्त सुख, सनातन सुखसँग उसको कुनै सरोकार हुँदैन। उसले ससाना वस्तुहरूमा सुख खोज्ने कोसिस गर्छ, तर त्यो वस्तुको अवसानका साथै दुःख पनि जोडिएर आउँछ। सर्वकर्माणि मनसा सन्न्यस्यास्ते सुखं वशी अयुक्तः कामनवद्वारे पुरं देहि नैव कुर्वन्न कारयत्। पुनश्च 5औं अध्यायको 13औं श्लोक, सर्वकर्माणि मनसा सन्न्यस्यास्ते सुखं वशी नवद्वारे पुरे देहि नैव कुर्वन्न कारयन्। शरीरको स्वामी जीवले मानसिक रूपमै सम्पूर्ण कर्मप्रति उदासीन भई 9वटा ढोका भएको शरीरभित्र आरामसँग निवास गर्छ। शरीर केही व्यक्तिहरूलाई जब संसारले अति सताउँछ नि, यो शरीर नै भारी लाग्न लाग्छ र शरीरका 9 द्वारहरू छन्। 9वटा ज्ञानेन्द्रियका, ज्ञानेन्द्रिय भए 5वटा ज्ञानेन्द्रिय, 4वटा कर्मेन्द्रिय, यिनी 9 द्वारहरू। एउटा इन्द्रियलाई चाहिँ द्वारका रूपमा स्वीकार गरिँदैन। मुख, 2टा नाक कपाल, 2टा आँखा, कतिवटा भयो? मुख 4वटा, 3वटा, 4वटा, 5वटा, 6वटा, 7वटा, 2टा मलद्वार र शिश्न अर्थात् पेनिस अथवा बेजाइना। यिनी चाहिँ 9वटा द्वारहरू हुन्। यिनी 9वटा द्वार चाहिँ जब शरीर भन्छ, स्वाभाविक रूपले तिनीहरू क्रियाशील हुन्छन् र उनीहरूको आफ्ना आफ्ना कामहरू छन्। तर नवद्वारमा रहेको जब जीव हुन्छ, जब भगवानसँग जोडिन्छ, ऊ नवद्वारमा रहँदै पनि नवद्वारबाट जाने आउने संवेदनाबाट उसमा कुनै प्रकारको फरक पर्दैन र ऊ चाहे शरीरमा रहोस्, चाहे शरीरबाट बाहिर रहोस्, नित्य आनन्द, नित्य खुसी, नित्य सन्तोषी। कस्तो आनन्द होला! कुनै प्रकारको दुःख, कुनै प्रकारको टेन्सन, कुनै प्रकारको मानसिक तनाव, शारीरिक दुःखले उसलाई छुँदैन। किनभने प्रष्ट रूपमा उसले देखिरहेको हुन्छ, यो जीव, यो आत्मा न त मर्दछ, न जन्मन्छ, न यो आगालले पोलिन्छ, न पानीमा यो बग्छ, यो नित्य छ, सर्वगत छ, स्थायी छ। शरीरका दुःख सुख भनेको शरीरका तर्फ हुन्। नवद्वारहरू शरीरका लागि हुन्, जीवको लागि होइन। जीव त केवल, शरीर त जीवको लागि केवल एउटा रेलवे स्टेसन हो, बस स्टेसन हो, एयरपोर्ट हो,
यहाँबाट कति आउँछन् कति जान्छन्, तर एयरपोर्टलाई कुनै फरक पर्दैन। एयरपोर्टलाई कुनै फरक पर्दैन। जीवहरू आफ्नो गन्तव्यमा गइरहेका हुन्छन्, यात्रुहरूलाई पनि कुनै फरक पर्दैन, निरपेक्ष हुन्छ। न कर्तृत्वं न कर्माणि लोकस्य सृजति प्रभुः न कर्मफल संयोगं स्वभावस्तु प्रवर्तते। देहधारी जीवात्माले न त काम गर्छ, न कर्म गर्न प्रेरित गर्छ, न त कर्मभावको रचना नै गर्दछन्। यी सबै कुरा प्राकृतिक हुन्छन्, हामीले स्वभावको रूपमा प्राप्त गरेका हुन्छन्। जीवधारी जुन जीवात्मा हो, शरीर जातका अर्थ शरीरले आफ्नो सुरक्षाको लागि, आफ्नो रक्षाको लागि शरीर क्रियाशील हुनु आवश्यक कुरा हो। तर जीवात्माको लागि शरीरलाई चाहिने चिजहरू, शरीरलाई पृथ्वी जल तेज वायु आकाशका तत्त्वहरू चाहिन्छन्। अन्न नभई शरीर चल्दैन, पानी नभई शरीर चल्दैन। तेज अर्थात् गरमपन नभइकन शरीर चल्दैन, चिसो नभइकन शरीर चल्दैन, भोजन नभई शरीर चल्दैन, र यौन संवेदना नहुने भने सृष्टि चल्दैन। भगवान श्रीकृष्ण भन्नुहुन्छ, अर्जुन यो कुरा बुझ कि जीवात्मालाई यिनी चिजको कुनै पनि खाँचो छैन, र जीवात्माको रूपमा संसारलाई भोग्दाखेरिमा निर्लिप्त हौँ। संसार हाम्रो वास्तविकता हो, संसार नक्कली होइन। संसारमा जे जस्तो छ यो वास्तविक हुन्, तर संसारबाट लिप्यते न स पापेन पद्मपत्रमिवाम्बसा। पद्मपत्र अर्थात् कमलको पात चाहिँ पातमा जसरी पानी टिक्न सक्दैन, त्यसै गरी विवेकशील परम ब्रह्मसँग आफूलाई जोडेका व्यक्तिहरूको कर्मले कुनै फल उत्पादन गर्ने नहुँदा सम्पूर्ण कर्महरू सन्यास सरह नै हुन्छन्। यस अर्थमा जसले निष्काम कर्मको अभ्यास गर्दछ ऊ नित्य सन्यासी नै हो। हरि ओम।